आज 2077 साल मङ्सिर 13 गते शनिबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र गोमा परियारको नमस्कार। नेकपामा आज औपचारिक रूपमै 2 राजनीतिक प्रस्तावले प्रवेश पाउँदै सीमा विवादको समाधान उच्च तहबाटै खोजिने, 7 वर्षमा 14,000 महिला बलात्कृत, जोखिम भत्ताका लागि 66 करोड 87 लाख निकासा लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने कान्तिपुरमा छापिएको मास्क निर्यात उद्योगी उत्साहित शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। आयातित वस्तुकै सूची लामो हुँदै आएको नेपालले कोरोना महामारीपछि फेस मास्क निर्यात पनि गरिरहेको छ। चालु आर्थिक वर्षको श्रावणदेखि कार्तिकसम्मको पहिलो 4 महिनामा 3 करोड 26 हजार रुपैयाँ बराबरको मास्क निर्यात भएको छ। भन्सार विभागका अनुसार 2 करोड 95 लाख 17 हजार रुपैयाँ बराबरको 5 लाख 79 हजार 360 थान र 5 लाख 9 हजार रुपैयाँ बराबरको 160 केजी फेस मास्क निर्यात भएको हो। नेपालमा उत्पादित फेस मास्क निर्यात हुने देशहरूमा भुटान, फ्रान्स, जर्मनी, जापान, बेलायत, UAE र अमेरिका रहेका छन्। मास्क निर्यात हुन थालेपछि समृद्ध उद्योगी उत्साही बनेका छन्। गुणस्तरीय उत्पादनका लागि उनीहरूले आवश्यक मेसिन झिकाउने क्रम पनि बढेको छ। भदौमा 1 करोड 85 लाख 4 हजारको 2 लाख 67 हजार 300 थान, असोजमा 4 लाख 15 हजारको 11 हजार 200 थान र कार्तिकमा 1 करोड 5 लाख 97 हजार रुपैयाँको 3 लाख 800 थान मास्क निर्यात भएको विभागको तथ्याङ्क रहेको छ। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबरहरू। नयाँ पत्रिकाले नेकपामा औपचारिक रूपमै 2 राजनीतिक प्रस्तावले प्रवेश पाउँदै शीर्षकमा खबर छापेको छ। नेकपामा शनिबार औपचारिक रूपमै 2 अध्यक्षका राजनीतिक प्रस्तावले प्रवेश पाउँदैछन्, जसमा ठोस सहमति भएन भने निर्णय प्रक्रियामा बहुमत अल्पमतको बाटो खुल्ला हुनेछ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालका तर्फबाट पेश भइसकेको राजनीतिक प्रस्तावको प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीले शनिबारको सचिवालय बैठकमा जवाफी प्रस्ताव पेश गर्दैछन्। प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्ड तथा वरिष्ठ नेता नेपाल समूह बीचको अन्तर संघर्ष, गालीगलौज र आरोप प्रत्यारोपको तिक्त चरणमा प्रवेश गरिरहेकै बेला शनिबार बस्न लागेको सचिवालय बैठक नेकपाको आन्तरिक र एकीकृत जीवनका लागि धेरै महत्त्वपूर्ण छ। पार्टी एकतापछि पहिलो पटक 2 अध्यक्षका भिन्नै प्रस्ताव पार्टी कमिटीमा छलफलका लागि प्रवेश गरेपछि त्यसलाई टुङ्ग्याउने विकल्प पनि साँघुरा हुँदै गएका छन्। यता कान्तिपुरमा ओलीको जवाफ आज, दाहालका राजनीतिक र व्यक्तिगत दुवै प्रश्नको उत्तर दिने। दाहाल नेपाल पक्षले ओलीको प्रस्ताव हेरेपछि आगामी रणनीति तय गर्ने शीर्षकमा खबर छापिएको छ। नेकपा अध्यक्ष पुष्पकमल दाहालको 19 पृष्ठ लामो प्रस्तावले पार्टी विभाजनको आधार खडा गरेको निष्कर्ष निकालेका प्रधानमन्त्री एवं अर्का अध्यक्ष केपी शर्मा ओलीले आफ्नो तर्फबाट भने सचिवालयमा केही संयमित जवाफ दिने भएका छन्। आफू निकट नेताहरूले तयार पारेको मस्यौदालाई उनले शुक्रबार साँझ अन्तिम रूप दिएका हुन्। अर्का अध्यक्ष दाहालका जे लान्छना र तथ्यहीन आरोपहरू छन् तिनलाई स्पष्ट पार्ने गरी जवाफ आउँछ, प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले भने। उहाँले गाली गलौज, लान्छना र आरोपहरूलाई खारेज गरिसक्नु भएको छ, त्यसलाई लिखित रूपमा स्पष्टै पार्छु भन्नुभएको छ। जवाफ पनि त्यसै गरी आउनेछ। थापाका अनुसार ओलीले शनिबारको बैठकमा पेश गर्ने दस्तावेज मूलतः अर्का अध्यक्ष दाहालले उठाएका सवालको जवाफ हो। दाहालले राजनीतिक रूपमा लगाएका आक्षेपको जवाफ राजनीतिक रूपमै र व्यक्तिगत रूपमा लगाएका आक्षेपको जवाफ व्यक्तिगत रूपमै दिने तयारी प्रधानमन्त्री ओलीको छ। यस्तै बुदागत रूपमा मुख्य प्रति प्रश्नहरू जसमा आधारित छन् ओलीका जवाफ। सरकार कसरी संघीयता विरोधी, सरकारका सामाजिक सुरक्षा लगायत कार्यक्रम समाजवाद विरुद्ध हो कि आफ्ना नातागोतालाई व्यवस्थापन गरेर राजस्व अवसर दिने काम समाजवाद उन्मुख हो। फौजदारी अभियोग पुष्टि भएन भने अभियोग लगाउनेमाथि पनि कानूनको दायित्व हुँदैन र विभिन्न ठाउँमा भइरहेका गुटका भेला पार्टीको कुन विधि र पद्धतिका आधारमा। सचिवालयमा छलफलमा रहेका दस्तावेज तल्ना कमिटीमा पठाउनु विभाजनमुखी मनोवृत्ति होइन। यता अन्नपूर्ण पोस्टले के आउला ओलीको प्रस्तावमा शीर्षकमा खबर छापेको छ। अर्का अध्यक्षले लगाएको आरोपको खण्डन, पार्टी एकता अक्षुण्ण राख्ने तोके अनुसार नै महाधिवेशनको टुङ्गो लगाइने, नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण, दुवै पक्षका अडान भने यथावत यी मुख्य बुदाहरू हुन्। त्यसै गरी उपप्रधानमन्त्री ईश्वर पोखरेलको भनाई उद्धृत गर्दै अन्नपूर्ण पोस्टले छापेको छ। सहमतिमा पार्टीलाई एकताबद्ध बनाएर कसरी अगाडि लैजाने भन्ने विषय समेटिएर उहाँको प्रस्ताव आउँछ।
नेकपा सचिवालय बैठक सम्बन्धी यो खबर के आउला ओलीको प्रस्तावमा शीर्षकमा अन्नपूर्ण पोस्टले अघिल्लो पृष्ठमा छापेको हो। यता हिमालय टाइम्समा खबर छ नेकपा सचिवालय बैठक आज ओली प्रचण्ड एकअर्का विरुद्ध रणनीतिका साथ उत्रने वार की पारको खेलमा केन्द्रीय तहका नेता बार्गेनिङ गर्दै कार्यकर्ता अलमलमा शीर्षकमा खबर छापिएको छ। नेकपाको सचिवालय बैठक आज दिउँसो 1 बजे बस्दैछ। यसअघि मङ्सिर 3 गति बुधबार बसेको सचिवालय बैठक 10 दिनपछि पुनः बस्न लागेको हो। बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्ताव पेश गर्नुभएको थियो, तर सो प्रस्ताव दुवै अध्यक्षको सहमतिमा नआएकाले त्यसलाई आधिकारिक प्रस्ताव भनिएको छैन। यस्तै अध्यक्ष केपी शर्मा ओलीले सो प्रस्तावलाई आरोपपत्रको संज्ञा दिनुभएको थियो। मङ्सिर 3 गते बसेको बैठकमा ओलीले 10 दिनको समय माग गर्नुभएको थियो। बैठकमा अध्यक्ष ओलीले राजनीतिक प्रस्ताव पेश गर्ने बताइएको छ। प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार राजनीतिक प्रस्ताव तयारी अवस्थामा रहेकाले आजको बैठकमा पेश हुनेछ। 7 वर्षमा 14,000 महिला बलात्कृत, 6,363 बालिका। नयाँ पत्रिकाले खबर छापेको छ। बलात्कार सम्बन्धी जघन्य अपराधका घटना हरेक वर्ष बढ्दै गइरहेका छन्। पछिल्ला 7 वर्षमा 14,754 महिला बलात्कारको शिकार भएका छन्। त्यसमध्ये 6,363 त 18 वर्ष मुनिका बालिका छन्। गत आर्थिक वर्षमा 2076-77मा देशभर 2,831 महिला बलात्कृत भए। त्यसमध्ये 1,393 जना अर्थात् 49% 18 वर्ष मुनिका बालिका छन्। त्यसमा पनि 273 बालिका त 10 वर्षभन्दा कम उमेरका छन्। महान्यायाधिवक्ताको कार्यालय र नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2070-71मा 1,365 महिला बलात्कारको शिकार भएका थिए। तर आर्थिक वर्ष 2076-77सम्म आइपुग्दा यो संख्या दोब्बरभन्दा धेरैले बढेको छ। यो वर्ष 2,831 महिला बलात्कृत भएका छन्। चालु आर्थिक वर्षको असोजसम्म 722 महिला बलात्कृत भएको प्रहरीको तथ्याङ्क छ। यसैबीच कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या घटनामा प्रहरीले नयाँ टोली पठाएर पुनः अनुसन्धान अघि बढाएको छ। सिआइबीका डीएसपीको नेतृत्वमा करिब 1 महिनादेखि नयाँ टोलीले कञ्चनपुरमा बसेर अनुसन्धान गरिरहेको छ। 10 साउन 2075मा निर्मलाको बलात्कारपछि हत्या भएको थियो। तर 2 वर्ष बित्दा पनि प्रहरीले जघन्य अपराधका दोषी पत्ता लगाउन सकेको छैन, जसले प्रहरी संगठनकै छवि धुमिल्याएको छ। सरकारले असोज मसान्तसम्म कोरोना रोकथाम नियन्त्रण र उपचारमा खटिएका स्वास्थ्यकर्मीका लागि जोखिम भत्ता बापत 66 करोड 87 लाख 45 हजार पठाएको बताए पनि स्वास्थ्यकर्मीले भने समयमै भत्ता पाउन सकेका छैनन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले असोज मसान्तसम्म जोखिम भत्ता बापत सो रकम विभिन्न अस्पतालका लागि पठाइएको बताए पनि अस्पतालले समयमै भत्ता उपलब्ध गराउन नसक्दा स्वास्थ्यकर्मी मर्कामा पर्दै आएका छन्। मन्त्रालयले समेत कोरोना रोकथाम नियन्त्रण र उपचारमा खटिएका स्वास्थ्यकर्मीलाई पठाएको जोखिम भत्ता केही अस्पतालले उपलब्ध नगराएको गुनासो आएको भन्दै त्यस्ता गुनासोको तत्काल सम्बोधन गर्न अस्पताललाई निर्देशन दिएको छ। राजधानी दैनिकमा जोखिम भत्ताका लागि 66 करोड 87 लाख निकासा स्वास्थ्यकर्मीले समयमा पाउन सकेनन् शीर्षकमा खबर छापिएको छ। नेपाल र भारतबीच 15 महिना लामो कूटनीतिक संवादहीनता अन्त्य गर्दै र राजनीतिक तहमा औपचारिक संवादको ढोका खोलेर भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला शुक्रबार दिल्ली फर्किएका छन्। अब मन्त्रीस्तरीय बैठकमा सीमा लगायत सुल्झिन बाँकी द्विपक्षीय विषयमा छलफल गर्ने तयारी छ। नेपालमा परिचयात्मक भ्रमणका क्रममा आएका श्रृङ्गलाले परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरका तर्फबाट भारत भ्रमणको निमन्त्रणा दिएका छन्। मङ्सिर अन्तिम साता दिल्लीमा बस्ने परराष्ट्र मन्त्री स्तरीय नेपाल भारत संयुक्त आयोगको 6औं बैठकका लागि परराष्ट्र मन्त्री प्रदीप गेवाली जाने गरी तयारी भइरहेको छ। परराष्ट्र मन्त्री गेवालीले आफ्नो भारत भ्रमणबारे दुवै परराष्ट्र मन्त्रालयहरूले तयारी गरिरहेको बताए। ढोका खोलेर दिल्ली फर्किए श्रृङ्गला, नयाँ पत्रिकामा खबर छापिएको छ। प्रदेशसभाका सभामुख र उपसभामुखले संघीयता कार्यान्वयनमा चुनौती देखिएको बताएका छन्। संघीय संसद सचिवालयले आयोजना गरेको संघीय संसद र प्रदेशसभा सञ्चालन अनुभव आदान प्रदान एवं अन्तर्संवाद कार्यक्रममा बोल्दै प्रदेशसभाका सभामुख र उपसभामुखले संघ प्रदेश र स्थानीय तहसँग जोडिएका महत्वपूर्ण कानून नबन्दा संघीयता कार्यान्वयनमै चुनौती देखिएको बताएका हुन्। प्रदेशका सभामुख र उपसभामुखले संविधान निर्माण भएको 5 वर्ष र प्रदेशसभा गठनको 3 वर्ष बितिसक्दा पनि संघीय
निजामती सेवा ऐन, संघीय प्रहरी ऐन लगायतका अत्यावश्यक छाता ऐन निर्माण नहुँदा संघीयता कार्यान्वयनमै प्रश्न उठेको बताएका छन्। संविधानमा 3 तहका सरकारका साझा अधिकार बाँडफाँड भए पनि त्यसको कार्यान्वयनका लागि आवश्यक संघीय कानून निर्माणमा ढिलाइ भएकाले प्रदेशमा थुप्रै ऐन कानून बनाउन नसकिएको उनीहरूको निष्कर्ष छ। राजधानी दैनिकमा खबर छ, प्रदेशसभाका सभामुख र उपसभामुखको आशंका, कानून नबन्दा संघीयता कार्यान्वयनमा चुनौती शीर्षकमा। नागढुङ्गा कलङ्की सडक खण्ड अन्तर्गत जडान गरिएका सीसी क्यामेरा प्रहरीलाई हस्तान्तरण गरिएको छ। चन्द्रगिरी नगरपालिकाको आर्थिक सहयोगमा जडान भएका उच्च प्रविधिका सीसी क्यामेराको शुक्रबार उद्घाटन गरी प्रहरीलाई हस्तान्तरण गरिएको हो। काठमाडौँको उपत्यकाको मुख्य प्रवेशद्वारका रूपमा रहेको नागढुङ्गाबाट कलङ्कीसम्मको सडक खण्डमा सीसी क्यामेरा जडान भएका छन्। शान्ति सुरक्षालाई चुस्त दुरुस्त राख्न, ट्राफिक नियमको उल्लङ्घन गर्नेलाई कारबाहीको दायरामा ल्याउन सीसी क्यामेरा जडान गरिएको हो। नागढुङ्गा कलङ्की सडक खण्डमा 67 वटा सीसी क्यामेरा जडान शीर्षकमा हिमालय टाइम्समा यो खबर छापिएको छ। नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचन आज ढकाल प्रधान समूहबीच तीव्र प्रतिस्पर्धा आजको राजधानीमा खबर प्रकाशित छ। निजी क्षेत्रको संघीय प्रतिनिधि मुलुक संस्था नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचन आज काठमाडौँका विभिन्न 3 स्थानमा हुँदैछ। कोरोना महामारीका बीच जूम मार्फत बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारबाटै उद्घाटन गरेका थिए। महासंघको 54औं वार्षिक साधारण सभामा शुक्रबार बन्द सत्र सम्पन्न भएसँगै आगामी वरिष्ठ उपाध्यक्ष लगायत पदाधिकारी चयनका लागि निर्वाचन हुन लागेको हो, जस अनुसार 63 पदका लागि 127 जनाको उम्मेदवारी परेको छ। महासंघको निर्वाचन समितिका प्रवक्ता एवं निर्वाचन अधिकृत लीलामणि पौडेलले अध्यक्ष बाहेक महासंघको अन्य नयाँ कार्य समिति चयनका लागि सम्पूर्ण तयारी पूरा भएको बताएका छन्। शनिबार बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म हुने निर्वाचनका लागि काठमाडौँका 3 ठाउँमा मतदान केन्द्र तोकिएको छ। जिल्ला नगरतर्फका लागि कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा, एसोसिएट तर्फका लागि कार्की बैंक्वेट थापाथली र वस्तुगत तर्फका लागि महासंघको केन्द्रीय कार्यालय टेकुमा मतदान हुनेछ। सरकारले क्रसर तथा बालुवा प्रशोधन उद्योग सञ्चालनमा कडाई गरेको छ। गृह मन्त्रालयले 77 वटै जिल्ला प्रशासन कार्यालयलाई 2 साताअघि परिपत्र गरी मापदण्ड विपरीतका क्रसर बन्द गर्न निर्देशन दिएको थियो। त्यही अनुरूप विभिन्न जिल्लामा स्थानीय प्रशासनले अनुगमन गरी काम गरिरहेका छन्। गृहका प्रवक्ता चक्रबहादुर बुढाले दर्तै नगरी सञ्चालन गरिरहेका बस्तीलाई असर गर्ने क्रसर तत्काल बन्द गराउन निर्देशन दिएको जानकारी दिए। नदीजन्य पदार्थको उत्खनन नियन्त्रणमा गृह, संघीय मामिला, वन, ऊर्जा र उद्योग मन्त्रालय जोडिएका छन्। यिनै मन्त्रालय सम्बद्ध मन्त्रीहरू सम्मिलित बैठकले 2 साताअघि तत्काल मापदण्ड विपरीतका क्रसर बन्द गर्न लगाउने निर्णय गरेको थियो। क्रसरलाई कडाई शीर्षकमा अन्नपूर्ण पोस्टले खबर छापेको छ। नेपाली खबरमा अब भित्री पृष्ठका खबर। सरकारले संघीय संसदको हिउँदी अधिवेशन बोलाएर कानून बनाउनुभन्दा अध्यादेशको बाटो रोज्न थालेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको आन्तरिक विवाद बढेपछि बजेट अधिवेशन हठात अन्त्य गरेको सरकारले हिउँदी अधिवेशन बोलाउन पनि आलटाल गर्दै आएको छ। चिसोयाममा कोरोनाको दोस्रो लहर आउन सक्ने भन्दै विशेषज्ञहरूले चेतावनी दिएका छन्। चिसोमा आरएनए भाइरस वृद्धि हुन सक्ने भएकाले नियमित रूपमा सही तरिकाले मास्कको प्रयोग, सामाजिक दूरी र हातको सरसफाइमा ध्यान दिन उनीहरूको सुझाव छ। नेपालमा कोरोनाको पहिलो लहर नसकिँदै दोस्रो लहरमा संक्रमण बढ्न सक्ने उनीहरूको विश्लेषण छ। तोकिएको पोसाक नलगाउने निजामती कर्मचारीहरू अब सिंहदरबार छिर्न नपाउने भएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तोकिएको पोसाक नलगाउने कर्मचारीलाई सिंहदरबार छिर्न नदिने निर्णय बनाउने जनाएको छ। यस्तो नियम आगामी साताबाट लागू हुने संघीय मन्त्रालयका सचिव एकनारायण अर्यालले बताएका छन्। स्थानीय तहका प्रमुख प्रशासकीय प्रमुख सरुवाको अधिकार प्रदेश सरकारलाई हस्तान्तरण गर्न लागि छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तयार गर्दै गरेको कर्मचारीको सरुवा सम्बन्धी नयाँ मापदण्डमा केही अधिकार प्रदेशलाई हस्तान्तरण गर्न प्रस्ताव गरिँदैछ। नेपाल इन्जिनियरिङ कलेज साकुनारायण भक्तपुरका पूर्व अध्यक्ष लम्बोदर न्यौपानेलाई 7 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। न्यौपानेलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बुधबार काठमाडौँ चण्डोल स्थित उनकै घरबाट पक्राउ गरेको थियो। कलेजको करोडौं रुपैयाँ हिनामिना गरेको आरोपसहित विशेष अदालतमा मुद्दा दायर भएपछि फरार भनिएका कलेज सञ्चालक मध्येका एक न्यौपानेलाई प्रहरीले पक्राउ गरेको थियो।
सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सेवा सम्बन्धी नीति योजना तथा कार्यक्रमका विषयमा सरकारलाई सुझाव दिन गठन भएको प्रजनन स्वास्थ्य समन्वय समिति निष्क्रिय रहेको छ, जसका कारण प्रजनन अधिकार मूलत कार्यान्वयनमा आउन सकेको छैन। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075मा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिवको अध्यक्षतामा प्रजनन स्वास्थ्य समन्वय समिति रहने व्यवस्था छ। रूपन्देही र कास्कीका सर्वसाधारणको लगानीमा 25 मेगावाट विद्युत उत्पादनको काम थालिएको छ। बुटोल स्थित भिजल लुम्बिनी कम्पनी लिमिटेडले सेती नदी जलविद्युत आयोजना निर्माण थालेको हो। रूपन्देहीका करिब 500 र कास्कीका 600 सर्वसाधारणको लगानी छ। सहकारी मोडेलमा जनस्तरबाट रकम सङ्कलन गरी 1 अर्ब 50 करोड शेयर पुँजीबाट विद्युत आयोजना निर्माण थालिएको भिजल लुम्बिनीका अध्यक्ष जगत बहादुर पोखरेलले बताएका छन्। नेपालमा 20 देखि 25% कुनै न कुनै किसिमको मानसिक समस्या रहेको विश्व स्वास्थ्य संगठनले देखाएको छ। परिवारबाटै मानसिक स्वास्थ्य समस्या लुकाइने भएकाले यसको पहिचान र उपचारमा कठिनाइ छ। मानसिक समस्या कहिल्यै निको नहुने दीर्घ रोग हो भनी समाजले त्यस्ता रोगीलाई घृणा गर्ने गर्छ। विद्यार्थीमा मानसिक स्वास्थ्य र रोगबारे जानकारीमूलक पाठ्य सामग्री राख्ने, सभा, सेमिनार, रेडियो, टिभीमा जनचेतनामूलक कार्यक्रम प्रसारण गर्ने गरेमा समाजको चेतना स्तर बढाउन सकिने डाक्टर अधिकारीको सुझाव छ। मासिक 100 रुपैयाँमा अध्यापन गराउने पोखरा स्थित समता शिक्षा निकेतनमा अघिल्लो शैक्षिक सत्रमा झण्डै 1200 जना 1 देखि 10 कक्षासम्म विद्यार्थी अध्ययन थिए। तर यो शैक्षिक सत्रमा झण्डै 500 विद्यार्थी समताको सम्पर्कमा छैनन्। प्राथमिक तहमा अध्ययनरत अधिकांश विद्यार्थी अहिले विद्यालयको सम्पर्कमा छैनन्। अघिल्लो वर्ष आफैले पढाएका ती विद्यार्थी अहिले कहाँ छन् भन्ने समतालाई नै थाहा छैन। विद्यालयको माथिल्लो तहमा अनलाइन मार्फत पढाइ भए पनि अनलाइनसम्म पहुँच पुर्याउन नसकेका तथा तल्लो तहमा अध्ययनरत विद्यार्थी अहिले सम्पर्कमै नरहेको समताका संयोजक उमेश रेग्मीले बताएका छन्। नेपालमा डिजिटल प्रविधिको उच्चतम प्रयोग, विकास र नीति निर्माणमा सहयोग पुर्याउने उद्देश्यले शनिबार फोन पे डिजिटल इकोनोमी कन्क्लेभ 2000 हुने भएको छ। उक्त कार्यक्रमको मुख्य वक्ताको रूपमा प्रधानमन्त्री केपी शर्मा ओली रहने तय भएको छ। साथै अर्थमन्त्री विष्णु प्रसाद पौडेल, सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङ, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी लगायत विषयविज्ञ वक्ताको रूपमा रहने आयोजकले जनाएको छ। अब विदेशका खबर। ब्राजिलका राष्ट्रपति जैर बोल्सोनारोले कोरोना भाइरस विरुद्धको खोप प्रयोगमा आए पनि आफूले भने प्रयोग नगर्ने घोषणा गरेका छन्। आफ्नै सरकारले त्यसलाई ग्रहण गर्ने निर्णय गरे पनि आफूले त्यसलाई ग्रहण नगर्ने उनले जानकारी गराएका छन्। अब खेल र खेलाडीका खबर। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली फुटबल विकासका लागि देशमा छरिएर रहेका महानगरपालिका, उपमहानगरपालिका तथा नगरपालिकाहरूको छाता संगठन नेपाल नगरपालिका संघसँग शुक्रबार 2 वर्षे सम्झौता गरेको छ। सम्झौता पत्रमा एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा र नगरपालिका संघ तथा धुलीखेल नगरपालिकाका प्रमुख अशोक कुमार ब्यान्जु श्रेष्ठले हस्ताक्षर गरे। आवश्यकता अनुसार सम्झौता थप हुने बताइएको छ, जसमा नगरपालिकाले 7वटै प्रदेशमा अन्तर नगरपालिका तथा नगरपालिका भित्रका क्लब, विद्यालय स्तरमा फुटबल प्रतियोगिताहरू सञ्चालन गर्नका लागि नगरपालिकाहरूबाट खेलाडीहरूको पहिचान र प्रशिक्षण गरी समग्र खेलकुदको विकास गर्नका लागि आवश्यक समन्वय र पहल गर्नेछ। अब कला र साहित्यका खबर। गत असारदेखि पहल सुरु गरिएकोमा हालसम्म पनि नेपालमा सिनेमा घर नखुल्दा हल सञ्चालकहरू आक्रोशित हुन थालेका छन्। यसै क्रममा हलवालाहरूको संस्था नेपाल चलचित्र संघका निवर्तमान अध्यक्ष प्रदीप कुमार उदयले हालसम्म पनि सिनेमा हल खोल्न सरकारले चासो नदेखाएको भन्दै आक्रोश पोखेका छन्। बुटोलमा द्वारिकाज सिनेमा हल सञ्चालन गर्दै आएका उदयले सामाजिक सञ्जाल मार्फत आफ्नो आक्रोश पोखेका हुन्। उनले हल सञ्चालन नहुँदा को पीडा पोख्दै लेखेका छन्। सुरुदेखि नै भन्दै आएको छु, यो सरकार दबाव र आन्दोलनको भाषा मात्र बुझ्छ। अन्य सबै व्यवसायीको संगठनहरूले आन्दोलनको अल्टिमेटम दिएपछि सरकारले तत्काल खोल्न निर्णय गरेको उनले बताएका छन्। अब विचार विश्लेषणको पालो। मानव प्रजातिको लोपको सम्भावना कति शीर्षकमा नयाँ पत्रिकामा आकाश महर्जनको विचार छापिएको छ। हामी संसारको सबै ठाउँमा पुगेका मात्र होइनौँ, हाम्रो संख्या पनि अचाक्ली धेरै छ। 7.8 अर्बको संख्यामा रहेको मानव जातिको संख्या सन् 2100 सम्ममा 11 अर्ब पुग्ने आकलन छ। कुनै महामारी वा परमाणु युद्धका कारण 99% मानिसहरूको मृत्यु भइहालेको खण्डमा पनि मानव जातिको पुनरुत्थानका लागि हामी लाखौंको संख्यामा बाँचेकै हुन्छौँ। मानव जातिको अर्को विशेषता भनेको हाम्रो खाना हो। हामी जे पनि खान्छौँ, हाम्रो खानाको प्रकार सीमित छैन। हामीले खाने मध्ये कुनै
कुनै खानेकुरा लोप भएकै खण्डमा पनि हामी अन्य खानेकुरामा बाँच्न सक्छौँ। डायनोसरहरू लोप भएको समयमा लोप नभएका प्राणीहरू पनि हामी मानव जस्तै धेरै प्रकारका खानेकुरामा बाँच्ने प्राणीहरू नै थिए। यता नागरिकमा कोरोना खोपको सहज पहुँच एक परोपकारी धनाडेले कति प्रभाव पार्लान् भन्दै प्रकाशित छ। विश्वका सबैभन्दा ठूला खोप निर्मातासँग एक समस्या छ। विश्वका गरिबलाई खोपको पहुँच सुनिश्चित गर्न सेरम इन्स्टिच्युट अफ इन्डियाका प्रमुख कार्यकारी अदर पुनबालालाई 85 करोड अमेरिकी डलर आवश्यक छ। उनले हिसाब किताब गरेर आफ्नो कम्पनीले 30 करोड अमेरिकी डलरसम्मको जोखिम लिन सक्ने भए तर उनलाई अझै पनि आधा अर्ब अमेरिकी डलरको जोहो गर्नुपर्ने भयो। उनले अमेरिकाको सियाटलका सेवानिवृत्ति सफ्टवेयर प्रमुखसँग सहयोगको अपेक्षा गरे। माइक्रोसफ्टका संस्थापक तथा दाता बिल गेट्सलाई उनले धेरै पहिलेदेखि चिनेका थिए। औषधि निर्मातासँग मिलेर विकासोन्मुख राष्ट्रमा विभिन्न खोप पुर्याउन गेट्सले अरबौं डलर खर्चेका थिए र त्यही कारण विश्व स्वास्थ्य क्षेत्रमा सबैभन्दा शक्तिशाली व्यक्ति बनेका थिए। ग्रीष्म ऋतुको अन्त भएको उनीहरूको वार्तालापका कारण बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनबाट उनलाई 15 करोड अमेरिकी डलर उपलब्ध हुने भयो। सेप्टेम्बरसम्म आइपुग्दा सो फाउन्डेसनले आफ्नो प्रतिबद्धतालाई 2 गुणा बढाएको छ। फर्केर हेर्दा थकथक त लाग्छ, सिकेलालको विचार कान्तिपुर दैनिकमा छापिएको छ। आत्ममूल्याङ्कन कठिन काम हो तर निरर्थकताको अनुभूतिले कहिलेकाहीँ विकल बनाउने रहेछ। मेरा छनौटहरूले के फरक पर्यो र मैले अरू केही गरेको भए सकारात्मक असर हुन्थ्यो कि आफ्नै गतिविधि धारणा एवं चरित्रबारे गम्भीर चिन्तन सहज छैन। थकथक लाग्ने कुरा त कति छन् कति। सशस्त्र द्वन्द्वताका माओवादीहरूको मुखर आलोचक थिए। शान्तिपूर्ण राजनीतिमा आएपछि पूर्व माओवादीहरू परिवर्तनकामी शक्ति जस्तो लाग्न थालेको थियो। अन्ततः दुवै निष्कर्ष गलत ठरियो। पूर्व मालेको आनुवांशिकीमै मधेस र मधेसप्रति द्वेष भाव रहेकाले बरु नेपाली कङ्ग्रेसले समावेशिताका लागि केही गर्छ कि भन्ने भ्रम झण्डै 3 दशकसम्म त कायम रह्यो। टुट्नु सबै भ्रमको स्वाभाविक परिणति हुने रहेछ। अवस्था अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।